Hey everyone, welcome to Sandy's Craft. So today's video is for absolute beginners who want to learn crocheting. In this video, you will learn how to make a slip knot, how to hold a hook, crochet a chain, how to crochet a single crochet, half double crochet, double crochet, triple crochet, and at last how to weave the ends. So now let's get started. So first we'll need a yarn and a crochet hook. दुईटै अलिक मोटो लिने क्लियरली देखियोस् भनेर त्यसपछि छ सिजर्स अनि चाहिँ लास्टमा निडल चाहिन्छ हामीलाई निडल लिँदाखेरि चाहिँ यार्न छिर्ने खालको निडल लिँदा राम्रो सो फर्स्टमा चाहिँ यार्नलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा यसरी लिने मलाई चाहिँ यसरी लिँदाखेरि सजिलो लाग्छ कतिले चाहिँ औँलामा बेटारेर पनि लिनुहुन्छ मलाई चाहिँ यसरी सजिलो लाग्छ सो अब हामी नट बनाउँछौँ स्टार्टिङमा चाहिँ फर्स्ट स्टेप भनेको नट बनाउने हो यसरी नट बनाइसकेपछि अब यो नटमा हामी हाम्रो क्रोशेहरू राखेर टाइट गर्छौँ टाइट गरिसकेपछि चाहिँ अब चाहिँ यार्न लिँदै त्यो नटबाट हाल्दै हामी चेन्ज बनाउँछौँ यसलाई चाहिँ चेन्ज भन्छ यति गरिसकेपछि चेन बनाउन आयो अब यसरी नै हामी जम्मा 11 वटा चेन बनाउँछौँ 11 वटा चेन बनाउँदाखेरि चाहिँ एउटा चेनलाई स्किप गर्नुपर्छ र हामीले 10 वटा चाहिँ सिंगल क्रोशे बनाउँछौँ त्यही भएर अब हामी 11 वटा चेन्स बनाउँछौँ सो अब यहाँ चाहिँ मेरो 11 वटा चेन्सहरू बनिसक्यो यस्तो देखिन्छ चेन्सहरू चाहिँ बनिसकेपछि अब चाहिँ हामी यसमा सिंगल क्रोशे गर्छौँ सिंगल क्रोशे गर्दाखेरि मैले अघि पनि भनिसकेको छु फर्स्टलाई हैन फर्स्ट चेनलाई छोडेर सेकेन्ड चेनदेखि चाहिँ हामी सिंगल क्रोशे गर्छौँ सेकेन्ड चेनमा क्रोशे हुक राखेर त्यहाँबाट यार्न तानेर निकाल्ने यार्न हामीले क्रोशे हुक समात्दाखेरि चाहिँ त्यो फ्ल्याट सर्फेस जुन छ बीचमा हो त्यहाँनिर समात्नुपर्छ है त्यहाँनिर समातेर चाहिँ इजी हुन्छ अनि मैले चाहिँ के गर्छु भन्दाखेरि क्रोशे हुक त्यहाँनिर समातेर यार्नलाई तान्दाखेरि चाहिँ त्यो अगाडिको टिपलाई डाउन फेसिङ गरेर तान्छु किनभने काहीँ ट्याङ्गल हुँदैन त्यो भयो भने चाहिँ डाउन फेसिङ गरेर तान्ने तानिसकेपछि चाहिँ माथि ल्याउने तानिसकेपछि चाहिँ मेरो चाहिँ टिप माथि फर्किन्छ भनौँ न त्यसरी नै अब हामी सिंगल क्रोशे बनाउँदै जान्छौँ एउटा सिंगल क्रोशे भयो अब नेक्स्ट चेनमा अर्को सिंगल क्रोशे यसरी नै हामी 10 वटा सिंगल क्रोशे बनाउँदै जान्छौँ अब चाहिँ 10 वटा सिंगल क्रोशे बनिसकेपछि चाहिँ यसलाई हामी रेक्ट्याङ्गुलर शेपमा बनाउँदै जान्छौँ त्यही भएर चाहिँ एउटा चेन गरेर यसलाई अर्को साइडमा फ्लिप गर्छौँ टर्न गरिसकेपछि चाहिँ अब त्यो सिंगल चेन पछि त्यसलाई फेरि एउटा चेन गर्छौँ किनभने अब हामी यहाँनिर चाहिँ हाफ डबल क्रोशे गर्दैछौँ हाफ डबल क्रोशेको लागि चाहिँ सिंगल क्रोशे भन्दा अलिकति हाइट चाहिन्छ यार्नलाई लिने फर्स्टमा त्यसपछि फर्स्ट चेनमा राखेर 3टा लुप हुन्छ त्यो 3टै लुपबाट निकाल्ने यसलाई भन्छ हाफ डबल क्रोशे फेरि एकचोटि यार्न लिने फर्स्ट स्टिचमा हाल्ने सेकेन्ड स्टिचमा अब यो चाहिँ त्यसपछि त्यहाँबाट नि यार्न लिइसकेपछि 3टा लुप हुन्छ हाफ डबल क्रोशेमा चाहिँ त्यो 3टै लुपबाट निकाल्ने यसरी नै हाम्रो हाफ डबल क्रोशेहरू नेक्स्ट 8 वटा हाफ डबल क्रोशेहरू बनाउँदै जाने अब हाफ डबल क्रोशे सकिसकेपछि फेरि चेन 1 गर्ने अनि त्यसपछि फ्लिप गर्ने यसलाई अर्को साइडमा टर्न गरिसकेपछि चेन 2 अब यसमा चाहिँ किनभने यसमा चाहिँ हाफ डबल क्रोशे भन्दा फेरि अलिकति हाइट चाहिन्छ त्यसपछि त्यहाँनिर चाहिँ अब हामी डबल क्रोशे बनाउँदै जान्छौँ डबल क्रोशेको लागि चाहिँ हाफ डबल क्रोशेमा जसरी हामीले सुरुमा यार्न लिन्थ्यौँ त्यसपछि फर्स्ट चेनबाट निकालेर 3टा जुन लुप हुन्छ अब चाहिँ हामी
फर्स्ट दुईटा लुपबाट मात्र झिक्छौँ। त्यसपछि फेरि यार्न लिएर सेकेन्ड दुईटा लुपबाट झिक्छौँ। दिस इज डबल क्रोसे। फेरि यार्न लिएर फेरि स्टिचबाट अर्को यार्न झिकेर तीनटा हुन्छ, दुईटा लुपबाट झिकेर फेरि सेकेन्ड दुईटा लुपबाट। इट्स इजी। अब यसरी नै बनाउँदै बनाउँदै जाने। अब यहाँ पनि हामीले डबल क्रोसे सकिसकेपछि चेन 1 गर्ने अनि टर्न गर्ने अर्को साइडमा। टर्न गरिसकेपछि चाहिँ यहाँ चाहिँ हामीलाई डबल क्रोसे भन्दा एकदमै धेरै हाइट चाहिन्छ, त्यही भएर चेन 3 तीनचोटि चेन गरेर अब यहाँ अलिकति हाइट बनाउने। त्यसपछि दुईचोटि यार्नलाई लिएर नेक्स्ट स्टिचमा हाल्ने, त्यहाँबाट पनि यार्न लिएर फर्स्ट 2 स्टिचबाट झिक्ने, त्यसपछि सेकेन्ड 2 स्टिचबाट झिक्ने, त्यसपछि लास्ट 2। यसलाई चाहिँ हामी ट्रिपल क्रोसे भन्छौँ। एकचोटि फेरि गरेर हेर्दा हुन्छ। सुरुमा चाहिँ दुईचोटि यार्नलाई लिने, सुरुमा दुईचोटि यार्नलाई लिने, त्यसपछि स्टिचमा राख्ने, निकाल्ने, त्यसपछि फर्स्ट दुईटा यार्नबाट झिक्ने, त्यसपछि सेकेन्ड दुईटा, त्यसपछि लास्ट दुईटा। तीनचोटि गर्छौँ, त्यही भएर दिस इज ट्रिपल क्रोसे। यसरी अब लास्टमा चाहिँ एउटा चेन गरेर यस्तो ट्रायङ्गुलर बन्छ शेप हैन। हामीले तल सिंगल क्रोसे गर्यौं, त्यसपछि डबल क्रोसे गर्यौं, हैन सिंगल क्रोसे गर्यौं, त्यसपछि हामीले हाफ डबल क्रोसे गर्यौं, त्यसपछि डबल क्रोसे अनि ट्रिपल क्रोसे। अब चाहिँ यसलाई चाहिँ लास्टमा चाहिँ हामी अब काटेर कसरी वीव गर्ने भनेर, एन्डहरु जुन हुन्छ त्यो रफ देख्छ त्यसलाई कसरी वीव गर्ने भनेर सिक्छौं। सुरुमा यार्नलाई काट्ने, त्यसपछि अघि जुन हामीसँग निडल थियो त्यो निडलमा यार्न हाल्ने। यार्न हाल्ने चाहिँ मेरो चाहिँ एकदम युनिक तरिका छ। आई थिंक इट विल हेल्प यु गाइज अल्सो हैन। सुरुमा अगाडिको पोइन्टेड जुन भाग हुन्छ त्यसले चाहिँ एकदम तन्काउने अनि त्यसलाई प्रेस गरेर पछाडिको भागमा हाल्ने। म चाहिँ जहिले पनि यार्न हाल्दाखेरि चाहिँ यसरी नै हाल्छु, किनभने यार्न अलिक मोटो हुन्छ अनि त्यो सियोमा नछिर्ला जस्तो लाग्छ, त्यही भएर यसो गर्दाखेरि चाहिँ इजिली निस्किन्छ। त्यसपछि अब त्यहाँभित्रको स्टिचहरू जुन छ तिनीहरूमा ऱ्यान्डमली जता हाल्दा नि हुन्छ, जस्ट बिकज त्यो पछि ननिस्कियोस् भनेर मात्रै हो। त्यसरी हालिसकेपछि चाहिँ हाम्रो एन्डहरू राम्रो देख्छ। त्यसपछि त्यसलाई कट गरिदिने, जुन एक्स्ट्रा टेल निस्केको हुन्छ हो त्यसलाई अब कट गरिदिँदा हुन्छ। सो गाइज यसरी चाहिँ हामी सिंगल क्रोसे, हाफ डबल क्रोसे, डबल क्रोसे, ट्रिपल क्रोसे यसरी सिकिन्छ। त्यही भएर आई होप इट वाज हेल्पफुल टु यु गाइज एन्ड थ्याङ्क यू सो मच गाइज फर वाचिङ।